यसमा चाहिँ यो जेडसी A200 मा चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दा जोइन्ट A200 मा इनबिल्ट स्केलर चाहिँ फिट गरेका छौँ। यसमा स्केलर आउँदैन होइन, तर यसमा हामीले इनबिल्ट गऱ्यौँ कि। अब यो इनबिल्टवाला छुट्टै स्केलर छुट्टै डिभाइस आउँछ, यसको सबै एकदम सहिलेसँग हामी चाहिँ एट्याच गर्न सक्छौँ। यसमा यो वुडपेकरकै एउटा प्याकेज आउँछ इनबिल्ट फर जोइन्ट च्याम होइन, जोइन्ट च्यामको लागि नै भनेर स्पेसल आउँछ। अनि यसमा चाहिँ इन्डो स्केलर एन्ड इन्डो दुइटै मोडहरू हुन्छ। इन्डो मोडमा पनि लान मिल्छ। हेर्नुहोस्, अप यो स्विचबाट चाहिँ हामीले इन्डो मोड लान मिल्छ। अनि अर्को सिधा गर्दाखेरि तपाईँ अर्कोतिर 20 मा चाहिँ 0 भयो होइन, स्केलिङ मोड। अनि अर्को चाहिँ उता अर्को साइडमा लाँदाखेरि चाहिँ पेरियो मोडमा लानु मिल्छ कि। यसमा यो स्विचले चाहिँ त्यो काम गर्छ, पेरियो मोड, स्केलिङ मोड अनि इन्डो मोड है त। बिचको चाहिँ तपाईँको स्केलिङ मोड, नर्मल चाहिँ स्केलिङ मोड भयो होइन, नर्मल स्केलिङ मोड भयो। यस्तो काम गर्छ यसले चाहिँ तपाईँको, एकदम राम्रो है त्यो छ। अनि ल एकदम राम्रो छ। अर्को पनि क्लिनिकमा हामीले यस्तै इनबिल्ट गर्न गइरहेछौँ। म यसको कभर ल्याउँदा त्यो अरू सामानहरू यसमा धेरै कुराहरू छ, ओरिङहरू छ। 1 सेट अफ स्केलर टिप्स है, रिक्वायर्ड यो टिप भयो। अनि स्केलर की, यो टिपको लागि की भयो, स्केलर ह्यान्डपिस की। अनि त्यस्तै गरेर दिस इज कल्ड इन्डो एक्टिभेटर टिप फर द स्केलर। ओके, यो इन्डो एक्टिभेटरको लागि स्केलर टिप हो यो चाहिँ होइन। यो चाहिँ इन्डो एक्टिभेसनको लागि तपाईँको जब होइन, यो जब हामीले चाहिँ स्केलरलाई चाहिँ इन्डो मोडमा चलाउँछौँ नि, इन्डो मोडमा चलाउनलाई चाहिँ यो हामीले चाहिँ यो टिप चाहिँ युज गरिन्छ कि खासमा चाहिँ। अनि त्यस्तै गरेर यो अर्को दुईवटा छ स्केलर टिप, यो चाहिँ इन्डो मोडमा लागि चलाउने हो। अनि यो चाहिँ इन्डो मोडको लागि इन्डो मोडको तपाईँको यो टिपको लागि चाहिँ हाम्रो रेन्ज हो अथवा की हो, यो चाहिँ यो छ। अनि यसमा चाहिँ एलइडी स्केलर ह्यान्डपिस आउँछ यसमा, एकदम राम्रो छ यो। एकदम अहिले वुडपेकरको चाहिँ एकदम राम्रो यो इनबिल्ट स्केलर डिभाइस हो, जुन चाहिँ ट्रलीभित्रै तपाईँको इनबिल्ट गर्न मिल्छ। यो चाहिँ मोडल एमडी मोडल एकदम राम्रो छ। युडिएस N6 एकदमै राम्रो है, युडिएस N6 एलइडी। यो बक्समा यसरी प्याकिङ भएर आउँछ, यस्तो प्याकिङ भएर आउँछ है। ल युडिएस N6 एलइडी यस्तो प्याकिङमा चाहिँ आउँछ। अनि विभिन्न स्टिकरहरू हुन्छ, सबै हामीले सम्बन्धित ठाउँमा स्टिकरहरू लगाइदिइसकेका छौँ। यो है फुल फिटिङ भयो। हजुर, अब यो हामीले पानी अन गऱ्यौँ बोतलको। अब स्केलर चाहिँ हामीले टेस्ट गर्छौँ। स्केलर चाहिँ टेस्ट गर्दाखेरि अहिलेलाई अब यतिकै पानी अन गरेर हेर्छु। स्केलर भयो, अनि स्केलरको पानी कन्ट्रोल, वाटर कन्ट्रोल, पावर कन्ट्रोल स्केलरको छुट्टै छ। अनि स्केलर ह्यान्डपिसमा पानी कन्ट्रोलको लागि छुट्टै, स्केलरको पावर कन्ट्रोल लागि छुट्टै भयो। अनि स्केलरको मोडहरूमा जान इन्डो मोड, पेरियो मोड र अनि स्केलिङ मोडको लागि यहाँ स्विच छ छुट्टै, यो स्विच छ। यो स्विचबाट चाहिँ हामीले जान सक्छौँ। अनि यो चाहिँ ह्यान्डपिस, एरोड र ह्यान्डपिसको पाइपमा आउने पानीको वाटर फ्लो कन्ट्रोलको लागि नब भयो है, त्यो छ। अनि यसरी अहिले चाहिँ भयो नि होइन, यसमा लाइट छैन। लाइट हुनुपर्छ है, लाइट हुनुपर्छ। किन लाइट परेन? त्यो अहिलेको तिम्रो 24 भोल्टले काम गरेन क्या हो। ल देखाउँदै एकलट फेरि
फेरि चलाएर देखाउ त एकचोटि देखाउ त होइन N6 वुडपेकर N6 इनबिल्ड स्केलर ह्यान्डपिस स्केलर युनिट चाहिँ हामीले चाहिँ इन्स्टल गरेर डेमो पनि कम्प्लिट गऱ्यौँ सबै कुरो भयो।